यहाँ हाम्रो कार्यवाहक नगर प्रमुख उपमेयर नगर प्रमुख संगीता म्याडमलाई यहाँ ल्याएको छु। हाम्रो यो एउटा अचम्मकै पुल बनिएको छ। मैले विभिन्न पटक ध्यान आकर्षण गराए होइन, सार्वजनिक स्थलमा बसेर अब तपाईँले हेरिदिनु होला। कस्तो लाग्यो तपाईँलाई पहिलोचोटि हेर्दा कस्तो लाग्यो? यस्तो पनि पुल हुन्छ? ल यो अब यही कुरा हो। अब कसले बनायो भन्दा पनि यो भइसक्यो। यो त हामी त तपाईँहरूलाई भन्यो, हामीले जनप्रतिनिधिलाई भन्यो, वडालाई भन्यो, उपमहानगरपालिकालाई भन्यो। हेर्नुहोस् यो कारण कतिजना आमा बुवाहरू दुखित भएको छन्। यहाँबाट सफारी जाँदैन, तपाईँ आफै अहिले गाडी ल्याउनुहोस्, तपाईँको गाडी चढ्दैन। यो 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 अगाडि नै छ, अब यता हुनुहुन्छ होइन, तपाईँहरू आउनुभन्दा अगाडि। अब यो अब यो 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 कारणले धेरै तपाईँहरू आउनु तल आउनु त एकछिन। दिदी बहिनीहरू उपमेयर साहब आउनु भएको छ, आउनुहोस् तल गुनासो सुनाउनुहोस्। तपाईँहरूको प्रत्यक्ष मैले उहाँलाई हाम्रो लोसारको कार्यक्रममा आउनु भएको प्रमुख अतिथि बनिनु भएर यता हेर्नुहोस् तपाईँ होइन, यो हेर्नुहोस् सर कस्तो यो पुल अचम्मको छ कि छैन, संसारकै विचित्र छ कि छैन। अब यसलाई के गर्न सकिन्छ उपमेयरज्यू? यहाँ त जनताहरू, यहाँ धेरै जनताहरू, त्यही माथि वृद्ध अवस्थाका आमा बुवा छ, महिला दिदीबहिनीहरू हुनुहुन्छ, सफारी चढ्दैन, ग्यास चुल्हा ल्याउनु पर्दाखेरि आमा बुवा बिरामी छन् यहाँ हाम्रो गाउँघरको। अब तपाईँले कहिले गरिदिनुहुन्छ यसलाई? अब यसलाई त के उपाय हुन्छ यसलाई? अब त्यहाँसम्म समस्याको समाधान बनाइदिनु पर्यो, त्यति हो अहिलेलाई मैले चाहेको। अब यसलाई प्राविधिकमा खटाउँछु हजुर। अनि यसको अब कहिले खटाउनुहुन्छ? अब खटाउने त भन्छ, खटाउने त धेरै भयो, चुनाव पनि जित्नु पर्छ। आइतबार चाहिँ आउँछु अनि त्यसपछि यसलाई हेराएर अनि कसरी यसको निकास निकाल्न सकिन्छ त्यही अनुसार गरौँ न। यहाँ हेर्नुहोस् न अहिले कस्तो भयो यो चढ्दा, तपाईँलाई कस्तो भयो यो पुल पुल चढ्दा? अप्ठ्यारो महसुस छ कि छैन? होइन उपमेयर साहब यहीँ हुनुहुन्छ, के भन्नुहुन्छ उपमेयर साहबलाई, के भन्नुहुन्छ? तपाईँ युवा नेता पनि हुन्छ ध्रुव भण्डारीजी, यो कुरा त आफै महसुस गरिहाल्नुहुन्छ नि। तपाईँले के भन्नुहुन्छ ध्रुवजी, अचानक आइपुग्नु भयो, धन्यवाद। मैले बोलाएको पनि होइन, मैले बोलाएको हो तपाईँहरूलाई, काम विशेषले काम के कामले आउनु होल्डिङ गर्नुभयो, के भन्नुहुन्छ उपमेयरज्यूलाई? यसलाई चाहिँ अब अलिकति निर्माण यो यो कार्यलाई चाहिँ चाँडोभन्दा चाँडो ध्यान आकर्षण गरिदिनुलाई चाहिँ एकदम गाह्रो छ कि छैन? उपमेयरज्यू प्रत्यक्ष सुन्नुभयो तपाईँले होइन, यो तपाईँलाई विनम्र आग्रह हाम्रो युवाको तर्फबाट। यसलाई अब तपाईँले यथाशीघ्र भन्दा पनि अब भोलि नै पर्सि नै आइतबार छुट्टी भयो होइन, अब प्राविधिक ल्याएर यसलाई चाहिँ अब कसरी निकास निकाल्न सकिन्छ अनुसार। यहाँ आउनुहोस् त तपाईँ, मामा यहाँ आउनुहोस् त, दिदी यहाँ आउनुहोस्, समस्या भन्नुपर्छ, बोजू तपाईँ पनि आउनुहोस्, तपाईँहरूको समस्या सुन्न उपमेयर साहब खुद आउनु भएको छ, गाडीमा आफू आउनु भएको छ, हामीले बिन्ती गरेपछि उहाँ एकदम यहाँ आउनु भएको छ। यहाँ आउनुहोस् कि बाजे यहाँ आउनुहोस्, होइन यो ठिक छ, यो पुल ठिक छ, यो ठिक छ, यो पुल ठिक छ, यो पुलले तपाईँहरूलाई असर परेको छ कि छैन? यसले ज्यान मार्नु जोखिम छ कि छैन यसमा भन्नु त? उपमेयरज्यू देखिहाल्नु, प्रत्यक्ष तपाईँहरूको अगाडि छ होइन, आमा त्यहाँ हुनुहुन्छ, यहाँ दिदी बहिनी हुनुहुन्छ। अब यसलाई चाहिँ तपाईँले आइतबार हजुरले यति गरिदिनु भयो, जनताको निम्ति तपाईँ चुनाव जितेर आउनु भएको छ, जनताको लागि गर्छु भनेर आउनु भएको छ, हजुरले यो यो काम तुरुन्तै गरिदिनु पर्यो, यसलाई विनम्र आग्रह छ युवाको तर्फबाट। ठिकै छ, अब त्यो गरेर यो म प्राविधिक ल्याउँछु होइन, यसको निकास चाहिँ निकाल्छु। कति दिनसम्म होला? अब आइतबार लिएर आउँछु होइन, टाइम लाग्छ नि त होइन, उहाँहरूले के भन्नुहुन्छ यसको बारेमा? अब उहाँहरू त अब प्र्याक्टिकल स्थलमै आएर स्थलगत निरीक्षण गरेर अब यो योबाट मुक्त पाउँछ होइन जनताले? पाउनुपर्छ,
तपाईँहरूलाई ग्यास चुल्हा ल्याउनु यहाँ सफारी चल्छ चढ्छ बाँचे तपाईँलाई समस्या हुन्छ कि हुँदैन? समस्या छ नि। के नाम हजुरको भन्नुहोस् त? बिरबहादुर। तपाईँलाई समस्या छ कि छैन? देख्नु भयो ल उपमेरज्यू धन्यवाद आइदिनु भयो ध्यान आकर्षण गराए प्रत्यक्ष जनसहभागिता पनि भयो ल तपाईँहरूलाई पनि धन्यवाद ल हुन्छ अब उपमेयर साहबले बोलिसक्नु भयो त्यति हुन्छ तपाईँ आइदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई ध्यान आकर्षण भयो यहाँको प्रत्यक्ष हेर्नुभयो महसुस पनि गर्नुभयो जनताको सुन्नुभयो नि तपाईँ आफैले महसुस गर्नुभयो तपाईँको श्रीमानले यहाँ महसुस गर्नुभयो अब के भन्नुहुन्छ भनिदिनुहोस् अब यहाँ यहाँको जनताले राहत पाउनुपर्छ होइन अब कसैले राहत पाउनु त तपाईँले गरिदिनु पर्यो त्यही त भनेको त्यो राहत पाउनुपर्छ यो सबै हाम्रो मान्यता हो अब यस्तो विकट ठाउँलाई यसलाई चाहिँ अब कसरी हुन्छ हामी आइतबार चाहिँ आएर प्राविधिक टोली ल्याएर यसको प्रत्यक्ष अनुगमन गरेर के गर्नुपर्छ गर्नु वडाको अन्य समस्या पनि छ हामीसँग धेरै ठिकै छ मन्दिरमा घोटाला भएको छ मन्दिरको पनि समस्या छ तपाईँले बारम्बार पटक पटक आइदिनु होला हाम्रो वडामा पनि तपाईँलाई मेरो आग्रह छ होइन ल धन्यवाद यहाँ आइदिनु भएको छ।